यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम, 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ युग पाठक। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक, साहित्यिक व्यक्ति। उहाँसँग आज म समसामयिक नेपालको पछिल्लो राजनीतिक अवस्थालाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म सिधै विषयमा प्रवेश गरेँ। 5-10 मिनट हामी अलि ढिलो पनि भएको कारणले यो जुन दृश्य नेपालको खास गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन दृश्य, राजनीतिक दृश्य देखिँदैछ नि, तपाईँ लेफ्ट मुभमेन्टलाई एकदम नजिकबाट निहाल्ने त्यो ल्याकत पनि राख्नुहुन्छ, त्यो नजिकबाट बुझ्नु पनि भएको छ। यो के को उपज हो जस्तो लाग्छ? यो नेपालको लेफ्ट राइट सबै मुभमेन्टहरू जति छन् नि, सामान्यतया राइट मुभमेन्ट त कमजोरै छ। काङ्ग्रेसलाई पनि सेन्टर लेफ्ट पार्टी नै मानिन्छ हाम्रोमा। सबै आन्दोलनहरू चाहिँ मैले देख्दाखेरि एउटा बृहत्तर सार तत्त्वमा गएर हेर्दाखेरि दार्शनिक सङ्कटमा फँसेका छन्। दार्शनिक सङ्कटमा। त्यसकारण उनीहरूले के गर्ने, कति बेला गर्ने, कसरी गर्ने, जनतासँग कसरी संवाद गर्ने, राज्य सत्तालाई कुन रूपमा चलाउने, राज्य सत्ताका अङ्गहरू चलाउने व्याकरण कस्तो बनाउने भन्ने हुन्छ नि, त्यो चिज उनीहरूले निर्क्युल गर्न सक्दैनन्। एउटा त्यहाँ सङ्कट छ। अब समसामयिक स्थितिलाई हेर्दाखेरि चाहिँ कस्तो हो भने, अब नेकपाकै कुरा गर्दा नेकपा चाहिँ 2/3 बहुमतको हो। उसँग बलियो संसद पनि छ, उसँग स्थानीय सरकार पनि जम्मै जस्तो उसकै छ, बलियो छ पकड। प्रदेश त सबै उसकै छ भनेपछि उसलाई चाहिँ कुनै प्रकारको आन्तरिक राजनीतिक सङ्कटमा फस्नुपर्ने यो परिस्थिति पनि छैन, होइन। कोभिडको सङ्कटको बिचमा सरकारले राम्रो काम गरे, कुरा सकियो, केही गर्नुपर्ने त्यस्तो देखिँदैन। तर के छ भने, जब उनीहरू दार्शनिक सङ्कटमा फँसिराखेका हुन्छन् नि, त्यस पछाडि उनीहरूले बाटो देख्दैनन्। कसरी अगाडि जाने त भन्ने बाटो देख्दैनन्। त्यस पछाडि के गर्ने भन्ने गतिविधि डिजाइन गर्नुपर्ने हुन्छ नि, त्यो गतिविधि डिजाइन गर्न सक्दैनन्। अनि त्यस पछाडि चलिआएको के हो, चलन परम्परा हुन्छ नि। जस्तै हाम्रो समाजको चाहिँ छरछिमेकसँग गर्ने व्यवहार हेर्नुभयो उदाहरणका लागि भने, एउटाले सिमानाको छेउमा ल्याएर अम्बाको रुख रोप्छ, अनि त्यो अम्बाको रुखले त अब सिमाना चिन्दैन नि त, रुखको त हाँगा यसरी फैलिन्छ। अनि पारिपट्टिको हाँगामा फलेको अम्बा चाहिँ उतापट्टिको छिमेकीले यो मेरोपट्टि आएर फल्यो भन्छ। यतापट्टिकोले के भन्छ भने, यो चाहिँ मैले रोपेको हो, मेरो अम्बा हो भन्छ। र दुईजनाको बिचमा यस्तो झगडा हुन्छ कि बाँडीचुँडी खाउँ भन्ने हुँदैन। त्यहाँ झगडा यस्तो हुन्छ कि उनीहरूले त्यो अम्बाको रुखै काट्छ अन्तिममा। त्यो चाहिँ हाम्रो समाजको आधारभूत रूपमा लामो समयदेखि यो समाजलाई दिशानिर्देश गर्ने दार्शनिक नेतृत्व हुन्छ नि त। राजनीति भनेको त दर्शनले चल्ने हो। त्यो नेतृत्व नपाएको, लामो समयदेखि नपाएको हुनाले गर्दाखेरि त्यो डिरेल भइरहेको देख्छु म। हाम्रो समाजै डिरेल भइरहेछ र त्यसको प्रतिबिम्ब चाहिँ नेकपाभित्र देखियो। उनीहरू के गर्ने भन्ने गतिविधि पनि डिजाइन गर्न सक्दैनन्, सरकार पनि डिजाइन गर्न सक्दैनन्। अनि त्यसपछि कामको चाहिँ त्यो जनतासँग कामले संवाद गर्ने हुन्छ नि, त्यो संवाद पनि डिजाइन गर्न सक्दैनन्। त्यसपछि मुखले के बोल्ने भन्ने कुरामा त सङ्कट हुन्छ नि त। त्यहाँनिर गएर उनीहरू एउटा लामो समयदेखि चलिआएको त्यो व्यक्तिगत खिचातानी अनि त्यस पछाडि गुटको खिचातानीको चक्करमा गएर फँसिहाल्छन्। त्यो राज्य सत्तालाई मुलुक सापेक्ष र जनसापेक्ष बनाउनका लागि आधारभूत रूपमा के जरुरी हुन्छ, जसलाई हामी नेता भनेर भन्छौँ नि, समाजको अगुवा, पथ प्रदर्शक, काहीँ न काहीँ त्यो आइडल जस्तो पनि देखियोस्, के जरुरी छ? सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उसले समाज चिन्नुपर्छ। जस्तै अब पछिल्लो 70-80 वर्ष भयो यो समयको इतिहास, दोस्रो विश्वयुद्धदेखि यता भनौँ न, यो समयको इतिहास हेर्दाखेरि चाहिँ संसारभरि राज्य सत्ताहरूको आजको रूप यही बेलामा डिजाइन भएको छ। योभन्दा अगाडि छैन। राज्यहरू छन्,
तर राज्यका सीमाहरू यसरी निर्धारित छैनन्, ती अदल बदल भइराख्छन्। मानिसहरूका आवागमनमा यत्रो ठुलो नियन्त्रण छैन, मान्छेको व्यक्तिगत जीवनसम्म पुगेर नियन्त्रण जुन राज्यहरूले अहिले बनाएका छन् त्यस्तो नियन्त्रण छैन 70-80 वर्ष अगाडि। भनेपछि त्यो सबै चिज यो बिचमा डिजाइन भएको छ। त्यसकारण तपाईँले समाजलाई कता लैजाने भनेर हेर्ने बेलामा स्टेटको आँखाबाट, राज्यको आँखाबाट हेर्ने चलन चाहिँ करिब करिब 200 वर्षदेखि छ संसारभरि। दार्शनिक रूपमा राज्य कस्तो बनाउने, राज्यले कसरी काम गर्ने भन्ने छ। अब हाम्रो पूर्वीय समाजको चाहिँ पुराना किताबहरू पढ्दाखेरि कस्तो लाग्छ भने राज्य, उनीहरूले राजा किङडमको परिकल्पना छ त्यहाँ, र राजा कस्तो हुने, आइडियल किङ कस्तो हुने। जस्तै प्लेटोको पनि आइडियल किङ चाहिँ पश्चिममा ग्रिकमा चाहिँ आइडियल किङ भनेको दार्शनिक राजा हुनुपर्ने भन्ने छ नि त। हाम्रो पूर्वीय दर्शनमा पनि तपाईँको चाहिँ राजा कस्तो हुने भन्दाखेरि ऊ सडन कर्तव्य निर्वाह गर्न सक्ने र सामान्य मान्छेहरूभन्दा दार्शनिक रूपमा माथि उठेको हुनु पर्यो भन्ने एउटा मान्यता छ नि त। त्यस्तै गरेर पछिल्लो 200 वर्षको युरोपियन आधुनिकताको इतिहासदेखि यता चाहिँ राज्य सत्तालाई एउटा युनिट मानेर अर्थशास्त्रको विचार त्यसरी नै गरिएको छ, समाजशास्त्रको विचार त्यसरी नै छ, दर्शनको विचार त्यसरी नै छ, राजनीतिको विचार पनि त्यसरी नै छ। भनेपछि हामीले राज्यलाई हेर्नु पर्यो। अब हाम्रो देशमा राज्य के हो त भनेर चिन्नु पर्यो सबभन्दा पहिला। र हाम्रो देशमा चाहिँ राज्य हेर्दाखेरि तपाईँले पृथ्वीनारायण शाहले कसैले एकीकरण गरेको भन्छन्, कसैले जितेको भन्छ, जे भने पनि टेरिटोरी त एउटा बनाएको हो नि त। त्यो एउटा बनाएको जुन टेरिटोरी छ त्यो टेरिटोरीभित्र कस्तो प्रकारको राजनीति बीजारोपण गर्न सके अथवा सकेनन्, अथवा जिते मात्रै भने त्यसपछिका मान्छेले कसरी त्यसको राजनीति बनाए। त्यसलाई एकदम राजनीतिक भाषामा भन्दाखेरि हनुमान ढोकामा ल्याएर पृथ्वीनारायण शाहले कस्तो राज्य सत्ता स्थापना गरे त, त्यसको चरित्र कस्तो भयो, त्यसले जनतासँग, यहाँ यो टेरिटोरीभित्र बस्ने जनतासँग कस्तो प्रकारको आर्थिक, राजनीतिक, सामाजिक लय निर्माण गर्दै लिएर आयो, त्यसका लागि उनले कस्ता कस्ता औजारहरू प्रयोग गर्यो, त्यो कामले समाजको प्रगतिको लागि काम गर्यो कि अथवा समाजको प्रगति जाने बाटोहरू अवरुद्ध हुँदै आए, कसरी भए त भन्ने एउटा लय त हुन्छ नि त समाजको। त्यसको अध्ययन हुनु पर्यो सबभन्दा पहिला। अनि त्यो अध्ययन गरिसकेपछि त्यसभित्रबाट एउटा निचोड निस्किन्छ नि, हाम्रो राज्य यस्तो रहेछ, यो राज्य सत्ता यस्तो भएको हुनाले पार्टिकुलर तपाईँको चाहिँ परिणामहरू यस्ता निस्किए भने चाहिँ हामीले यस्तो परिणाम नचाहिरहेको हो भने, फरक परिणाम हामीलाई चाहियो भने त्यो राज्य सत्ताको लय बदल्नु पर्यो नि त पहिला त। राज्य सत्ताको दार्शनिकी चिन्नु पर्यो, दार्शनिकी चिनेपछि त्यसको राजनीति चिनिन्छ, त्यसको अर्थतन्त्र चिनिन्छ। त्यस पछाडि तपाईँले प्राप्त परिणामहरूले तपाईँको समाजलाई अगाडि बढाइराखेको छैन भने त्यसको दार्शनिकी बदल्नु पर्यो। अब तपाईँ त्यो दार्शनिकी पहिलेदेखि मानेर आएको मान्छे हो, परम्परादेखि मैले मानेको छु म छोड्दिनँ भनेर बस्नुहुन्छ भने समाज अगाडि जाँदैन भन्ने कुरा स्वीकार गर्नु पर्यो। लय बदल्ने कुरा हो, लय बदल्नु पर्यो। भाषा प्रयोग गर्नु भएको छ। अब यो जुन खालको, अब दुईटा पक्ष छ कि, एउटा त हामीले छोटो अवधिमा विभिन्न खाले जुन सिस्टमको कुरा गर्छौँ त्यो कतिपय देखेको, कतिपय सुनेको, कतिपय बेहोर्दैछौँ। फरक फरक चरित्रका हौँ भनेर दाबी गर्नेहरू पटक पटक आउँदै विस्थापित हुँदै, कोही यसो थकाइ मार्दै फेरि मौका आउला भनेर कुरेको पनि त्यो दृश्य पनि राजनीतिक रूपमा देखा पर्छ। यो पक्ष चाहिँ नेपालको इतिहासमा पहिलो पटक आफूलाई कम्युनिस्ट हौँ भनेर दाबी गर्ने झन्नै झन्नै 2/3 बहुमत निकट स्थानीय, प्रदेश र केन्द्रको हेर्दा न भूतो न भविष्यत भन्दा पनि हुन्छ सायद यो चरित्रको जुन यो सिस्टमभित्र। तर दृश्यले देखाउँछ अब के होला भन्ने एउटा बडा महत्त्वपूर्ण जड प्रश्न छ। यथास्थिति छ, जनआकाङ्क्षा अर्कोतर्फ छ, प्रमुख प्रतिपक्ष अलोकप्रिय छ, साना पार्टीहरू त्यसदेखि बाहेकका अरू पार्टीहरू भूमिका शून्य छन्, सिभिल सोसाइटी काहीँ न काहीँ त्यो दलगत दलदलभित्र फसेको जस्तो दृश्य देखिन्छ। तर समाज यथास्थिति के भन्ने एउटा क्वेसन मार्कको रूपमा छ। यसो तपाईँ कसरी हेर्नुहुन्छ यो दृश्यलाई? यो एकदमै रोचक ढङ्गले तपाईँले व्याख्या गर्नुभयो। यो वास्तवमै हाम्रो समाजलाई एक ठाउँमा राखेर हेर्दाखेरि अब बौद्धिकको भूमिका के हुने त भन्ने एउटा महत्त्वपूर्ण प्रश्न हुन्छ, सधैँभरि हुँदो रहेछ ह्युमन सोसाइटीमा। किनभने
मान्छे चाहिँ ब्रेनले चल्ने भएको हुनाले उसको अब हाम्रो पूर्वीय दर्शनतिर आउँदाखेरि हृदय को पनि महत्त्वको कुरा हुन्छ। यो दुईवटा चिज यो सफ्टवेयर हो नि त मान्छेको, यसले चलाउने हो नि त मान्छेलाई। भने त्यो कामको नेतृत्व गर्ने चाहिँ बौद्धिकहरूले हो। भने त्यो चिज कहाँ फँसेको छ भनेर हेर्दाखेरि चाहिँ त्यही हजुरले भर्खर भन्नुभएको जस्तो दलगत स्वार्थमा फँसेको छ। एक थरी बौद्धिकहरू बाहिर निस्केरै तपाईँको चाहिँ यो सरकार ढल्नु हुन्छ कि हुँदैन भन्ने कुरामा मत दिइरहेको भेटिन्छ, जुन कि एकदमै अनावश्यक लाग्छ र अनावश्यक बेलामा अनावश्यक कुरा गरिरहेको प्रश्न बुझिन्छ। सरकारले काम गर्न सकेन भने सरकार हट्नुपर्छ भन्ने सामान्य मान्यता हो। त्यो विकल्प दिने भनेको त्यही पार्टीको काम हो जुन पार्टीसँग बहुमत हुन्छ, होइन? त्यो सिधा कुरा हो। त्यो गर्दाखेरि स्थिरता हुन्छ कि अस्थिरता हुन्छ भन्ने कुरा त हामीले बेहोरि नै सक्यौँ नि। कयौँ अस्थिरता पहिला बेहोऱ्यौँ, अनि त्यसपछि स्थिरता भएको भनेकोलाई पनि बेहोरी राखेका छौँ। भनेपछि त्यहाँनिर गएर चाहिँ एउटा इनोभेटिभ र क्रिटिकल, जहिले पनि सिभिल सोसाइटी भन्ने जिनिसको परिकल्पना किन गरिएको हो भने सिभिल सोसाइटी पार्टिकुलर राजनीतिक पार्टीको स्वार्थ पूर्ति गर्ने औजार हुन्छ भनेर गरिएको होइन नि त। त्यसको लागि त राजनीतिक पार्टीका आफ्ना अनेक किसिमका सङ्गठन छँदैछन् नि। सिभिल सोसाइटी भनेको चाहिँ आलोचनात्मक हुन्छ, त्यसले समस्याहरूमाथि औँलो ठडाइदिन्छ र यदि सिक्ने खालको सरकार या अरू कोही शक्तिहरू रहेछन् भने त्यसबाट सिकेर उनीहरूले नयाँ प्रकारले आफ्नो कामहरूको डिजाइन गर्छन् भन्ने हिसाबले सिभिल सोसाइटीको परिकल्पना गरिन्छ। तर हाम्रोमा सिभिल सोसाइटी त्यस्तो छैन। हाम्रोमा चाहिँ यो जातवादी समाज भन्छु मैले धेरै जसो हाम्रो देशमा, त्यही भएर जातवादी समाज भएको हुनाले हाम्रो देशमा पनि दक्षिण एसियामै भन्दा हुन्छ राजनीतिक पार्टी पनि जात जस्ता छन्। त्यहाँ विचारको बहस, विचारलाई कसरी कार्यरूपमा उतारेर लैजाने, आफ्नो विचार के हो भन्ने भन्दा पनि म कम्युनिस्ट ब्रान्डको हुँ कि काङ्ग्रेस ब्रान्डको हुँ कि राप्रपा ब्रान्डको हुँ, मेरो ब्रान्ड मेरो जात भयो, त्यो जात अनुसार म रहनुपर्छ, सक्यो। त्यहाँ विवेक शून्यता सुरु हुन्छ नि जातमा फँसेपछि त। जात व्यवस्थाको समस्या त्यही हो जसले दक्षिण एसियालाई आजसम्म जकडेर राख्यो, अगाडि बढ्नै दिएन। भनेपछि यही चक्रव्यूहमा सिभिल सोसाइटी भन्ने पनि फँसेको छ र ऊ पनि जातको भयो। जातको सिभिल सोसाइटी क्रिटिकल छैन, क्रिएटिभ छैन, इनोभेटिभ छैन, नयाँ कुरा सोच्ने हुनु पऱ्यो नि त। अनि बौद्धिक भनेको पनि त्यही हो नि। त्यही भएर ग्राम्सीले होस् या एडवर्ड सइदले होस् या हाम्रै यतातिर पनि धेरैजनाले बहस गर्दाखेरि बुद्धिजीवी र बौद्धिक भनेर छुट्याउने गरेछ। किन छुट्याउने गरे भने बुद्धिजीवी भनेको त ब्युरोक्रेसीमा बस्ने मान्छे पनि बुद्धिजीवी हुन्। बुद्धिजीवी भने त राजनीतिक पार्टीका सल्लाहकार भन्नेहरू पनि बुद्धिजीवी हुन्। तर बौद्धिक सल्लाहकार पनि हुनसक्छ र बौद्धिक पनि हुनसक्छ। फेरि सल्लाहकार हुँदैमा बुद्धिजीवी हुन्छ भन्ने छैन। तर बुद्धिजीवी सामान्यतया पार्टिकुलर शक्ति संरचनाभित्र आफ्नो बुद्धिको प्रयोग गरेर सेवा गर्छ। बौद्धिकले प्रश्न गर्छ र आविष्कारतिर जान खोज्छ, फरक छ नि त्यहाँ। त्यही भएर बौद्धिकहरू जहिले पनि राज्य सत्ताको लागि टार्गेटेड हुँदा रहेछन्। सामान्यतया तपाईँले विद्रोह गरेर एउटा पार्टी बन्यो, बन्दुकै उठाएर बन्यो, या पार्टी बन्यो या ठिकैको ग्रुप बन्यो, इभन गुन्डाहरूको ग्रुप पनि तपाईँको चाहिँ हुन्छ नि डनहरूको ग्रुप, त्यो पनि जब त्यसले पावर नेगोसिएसन गर्ने गरिकन आफ्नो शक्ति संरचना थोरै सानो ठुलो निर्माण गर्छ नि, राज्य सत्ताले त्यसलाई सहन्छ। बरु त्यससँग कुरा मिलेन भने के गर्ला, तर त्यसको संरचनासँग राज्य सत्ताले ट्याकल मिलाउन खोज्छ पावरहरूले। तर बौद्धिकसँग गर्दैन त्यस्तो, किनभने बौद्धिकसँग आफ्नै राजनीतिक शक्ति पनि हुँदैन। तर बौद्धिकले सधैँ प्रश्न उठाउँछ। अब जतिसुकै विद्रोही कुरा गरे पनि पावर निर्माण गर्ने राजनीति गर्नेले चाहिँ गएर नेगोसिएसनको स्पेस खोज्छ, बौद्धिकले खोज्दैन क्या। त्यही भएर बौद्धिकलाई जहिले पनि टार्गेट गर्छन्। अब जहाँसम्म यो 2 तिहाईको सरकारले के गरे, किन त यो भूतो न भविष्यते टाइपको कम्युनिस्ट पार्टी। अब मान्छेको दिमागमा एउटा प्रश्न छ, कम्युनिस्ट पार्टीको सरकार यस्तै हुन्छ त भन्ने प्रश्न छ। त्यो प्रश्नको पछाडि एउटा आइडियल छ। त्यो आइडियल भनेको कम्युनिस्ट पार्टीको सरकार कस्तो हुनुपर्ने भन्ने एउटा आइडियल छ, एउटा मान्छेको बुझाइ छ। त्यो बुझाइले चाहिँ के भन्छ भने कम्युनिस्ट पार्टीको सरकार भनेको गरिबमुखी हुनुपर्ने, गरिब दुखीहरूलाई सबै प्रकारको सेवा दिने हुनुपर्ने, अझ उस्तै पऱ्यो त शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरू फ्रीमा राज्यले दिने हुनुपर्ने, यस्तो हो नि त मान्छेको सामान्यतया। यसरी सोच्दाखेरि पढाइयो पनि लामो समयदेखि भनिएको र मान्छेले बुझ्ने त्यही भयो नि त। पार्टी यसरी बनाएको हामीले पार्टी भन्दै 70 वर्ष भनेपछि त मान्छेले बुझ्ने त्यही भयो। त त्यो कसीमा हेर्दाखेरि यो कम्युनिस्ट पार्टीको सरकार जस्तो छ त भनेर हेऱ्यो भने कम्युनिस्ट पार्टीको सरकार जस्तो लाग्दैन। त्यो उनीहरू आफैले बनाएको कसीमा लाग्दैन। किनभने यति बेला उनीहरूले जस्तो काम गरिरहेछन्, अर्थतन्त्रमा उनीहरूले गरेको काम हेर्नुभयो, किताबमा कर लगाइदिन्छन् होइन। अनि तपाईँको मान्छेलाई अहिले मैले किताब खोजिरहेको हुन्छु, कहीँ किताबै पाइँदैन मार्केटमा।
किताबबाट धेरै ठुलो पैसा उठ्ने पनि होइन। र उता तपाईँको चाहिँ रातारात कर बढाउँदैछ भन्ने कुरा जानकारी दिएर व्यापारीलाई गाडी भन्सारबाट छिराउन मद्दत गरिदिन्छ अर्थमन्त्रीले भने उसले राज्यलाई घाटा पुर्यायो कि नाफा गरायो त? किताबमा कर लगाउने र मान्छेको बुद्धिको बिर्को चाहिँ बुद्धिमा चाहिँ बिर्को लगाइदिन खोज्ने, व्यापारीसँग मिलेर व्यापारीको नाफा मिलाइदिएर आफू उता व्यापारीसँग हिसाब किताब मिलाउने भनेपछि त यो त तपाईँ कम्युनिस्ट पार्टीको कि काङ्ग्रेस पार्टीको होइन कि अपराधी सरकार भयो नि। कम्युनिस्ट र काङ्ग्रेस भन्ने नै भएन क्या यो त। त्यसकारण हाम्रोमा चाहिँ विडम्बना कस्तो देखियो भने काङ्ग्रेसले पनि अपराधी सरकार भयो, अपराधी भयो, बिल्कुलै अपराधी भयो। तपाईँको स्वास्थ्य क्षेत्रमै हेर्नु न, अहिले क्वारेन्टाइनमा आफैले बनाएको गाइडलाइन विपरीत क्वारेन्टाइनमा मान्छे स्कुलमा लगेर कोचेर राख्ने, मान्छेलाई खानै नदिएर उपचार नदिएर मान्छे मर्ने स्थिति। एकजना मान्छे मर्नु ठुलो कुरा हो नि लोकतन्त्रको कुरा गर्ने हो भने। र त्यो पनि तपाईँले सरकारले निर्माण गरेको क्वारेन्टाइनमा मान्छे मर्नु चाहन्छन् कुरा होइन नि। अहिले तपाईँको अस्पतालको अवस्था खतम भइरहेछ होइन। अब कोभिडको महामारी चाहिँ हाम्रो समाजमा हाम्रो देशमा कुनै अरू देशमा भन्दा अलिक कमजोर देखिएको होला, तर जति स्केलमा देखिएको छ त्यति स्केलमा राज्य सत्ता त अपराधी देखियो नि। राज्य सत्ताले त जनतासँग यति बेला त जनतासँगै लिएको पैसा त हो। यति बेला चाहिँ ठुला ठुला प्रोजेक्टका गफ छोडेर जनतालेसँग उठाएको पैसा जनतालाई फिर्ता दिने र त्यो पनि सिस्टमेटिकली फिर्ता दिने उसँग अवसर छ नि त। तपाईँसँग मसँग खल्तीमा 100 रुपियाँ होला, धेरै 100 रुपियाँ जम्मा गर्दा त करोडको योजना बनाउन सकियो, अरबको योजना बनाउन सकियो। त्यही गर्छ भनेर सरकार बनाएको हो नि त होइन। त्यो नगरेर स्वास्थ्य क्षेत्र हेर्नुभयो त्यस्तै बिजोग छ, अर्थतन्त्र हेर्नुभयो एकपछि अर्को गर्दै साना व्यवसायीहरू धराशायी हुँदै गइरहेका छन् होइन। तपाईँको ठमेल त उहिले सुक्खा भइसक्यो, ठमेल त उदाहरण मात्रै हो। अरू कैयौँ साना व्यवसायहरू धरापमा पर्दै सिद्धिँदै कैयौँ मान्छे बेरोजगार भइरहेछन्। अब कैयौँ मान्छे विदेशबाट बेरोजगार भएर आइरहेछन् र आउने क्रम जारी छ। यसले कहाँसम्म तपाईँको कति वर्षसम्म कुन प्रकारले ह्याम्पर गर्छ अर्थतन्त्रमा भन्ने बारेमा एउटा आकलन गरेर काम नगर्नु भनेको त अपराध होइन त? यति बेला अपराध हो नि। राजकाज उप यो क्षमतामाथिको प्रश्न हो कि या नियत खराब? यो दर्शनकै सङ्कट भन्छु मैले। प्रारम्भिक रूपमा चाहिँ दर्शनकै सङ्कट हो। सारभूत तत्त्वमा जानुभयो भने चाहिँ, किनभने सारमा त कस्तो हुन्छ भने रूपमा तपाईँको र मेरो रूप फरक छ। एउटा ह्युमन बिइङको सार तत्त्वमा जानु भने त एउटै हुन्छ नि त। त्यो सारमा गएर हेर्नुभयो भने त दर्शनकै सङ्कट हो। त्यो दर्शनको सङ्कट भनेको चाहिँ राजनीतिक रूपमा भन्दाखेरि हाम्रो राज्य सत्ता कस्तो बनेको छ भनेर त्यसलाई चिन्ने, त्यसलाई व्याख्या गर्ने, त्यो अनुसार यसका सीमाहरू पत्ता लगाउने र राज्य सत्ताको चरित्र बदल्ने कामै नभएको भन्दा पनि हुन्छ। थोरै थोरै हुन खोजेको तर नभएको, र त्यसले गरेर स्पाइरल सङ्कटमा एउटा पछि अर्को आउँछ, टेस्ट हुन्छ हुँदैन, अर्को आउँछ टेस्ट हुन्छ हुँदैन, हेर्दाखेरि रूपहरू बदलिएका छन्, सार तत्त्व एउटै छ। त के यो राजनीतिक रिक्तताको अवस्था, नेतृत्वको म कुरा गरिरहेको छु, त्यो रिक्तताको अवस्था हो? यदि त्यस्तो रिक्तता छ भने त्यो रिक्ततालाई पुरा गर्ने सत्तारूढ दल, प्रमुख प्रतिपक्ष या अरू पक्ष, नेपालभित्रको आन्तरिक राजनीतिक शक्ति या बाह्य शक्ति, बाह्य पनि मैले किन जोडेँ भने नेपालको राजनीतिमा बाह्य तागतको बारम्बार छलफल हुने गर्छ। कुन चाहिँ त्यस्तो तागतले त्यो भ्याकुमलाई पुरा गर्ने सम्भावना देखिन्छ या के छ? त्यो ताकत हामी नै हो। ताकत चाहिँ यदि त्यो भ्याकुमलाई आन्तरिक रूपमा कुनै त्यस्तो देखा पर्छ? यो दर्शनबाट गाइडेड अथवा यो खाले छ भन्ने त्यस्तो केही देखिन्छ? नेपालमा अहिले चाहिँ देख्दैन म। भएकोमा राज्य सत्ता जस्ता शक्तिहरूले चलाउँछन् र यो राज्य सत्ता कुनै पार्टीले चलाएको होला, तर यसको एउटा स्थायी संरचना पनि हुन्छ। राज्य सत्ता भनेको कुनै राजनीतिक दल आउने बित्तिकै त्यसको सम्पूर्ण कुरा बदलिँदैन। त उसले इफोर्ट लगायो भने केही समयपछि बदलिन्छ, तर हाम्रोमा इफोर्ट लगाउने चलन छैन। राज्य सत्तामा जाने मान्छे भनेको हाम्रोमा त जागिरे जस्तो लाग्छ मलाई, जागिर खाना गएका जस्ता देखिन्छन्। उनीहरू जान्छन्, त्यही अफिसमा बस्छन्, अफिस बियरर हुन्छन्, केही समय त्यही लन्जो फन्जोमा लाग्छन्, निस्किन्छन्, हिँड्छन्, सक्यो। हाम्रोमा त्यति हो हुने। तर यसलाई अब त बाह्य शक्तिले के गर्छ भने, बाह्य शक्तिले चाहिँ तपाईँको आन्तरिक शक्ति संरचनाभित्र उसको आफ्नो फाइदाको लागि त्यो पल्ला भारी छ, त्यसलाई समात्दाखेरि आफ्नो प्रभाव स्थापित गर्न सकिन्छ। उसले त्यति मात्रै गर्छ, उसलाई तपाईँको दुनियाँसँगै मतलब हुँदैन।
उसले त आफ्नो प्रभाव स्थापना गर्न खोज्ने हो र नेपाल जस्तो देशमा त्यो एकदम त्यसलाई नकार्नै सकिँदैन। त्यही भएर मैले त्यो नक्साको कुरा फ्रड हो भने अघिल्लोचोटि पनि हजुरसँग भनेको थिएँ। त्यो नक्साको कुरा चाहिँ त्यो नाटक मात्रै, अहिले त्यो एकदम पर्दाफास भइरहेछ नि। त्यति बेला मैले त्यो सुरुमा भन्दाखेरि मलाई मान्छेले यति बेला पनि यस्तो कुरा गर्ने भने सार तत्त्वमा गएर हेरे चाहिँ बुझिन्छ कुरा। सार तत्त्वमा के हो भने नेपालको आफ्नो शक्ति कति हो, सामर्थ्य कति हो, अर्थतन्त्रको सामर्थ्य कति हो, हामीले बनाएको हाम्रो दर्शनको विचारको सामर्थ्य कति हो, हामीले आफैलाई आफै चिन्ने मामलामा कति सामर्थ्यवान छौँ भनौँ न। अध्ययनमा एकछिन कुरा गरौँ। तपाईँको नेपालको अर्थतन्त्रको, राजनीतिको, समाजको, राज्य व्यवस्थाको अध्ययन गर्नु पर्यो। त्यो अध्ययन गर्ने पैसासम्म विदेशीले, अध्ययन गर्ने जतिसम्म विदेशीले गरिदिनु पर्ने भएपछि आफै चिन्ने मामलामा, आफैलाई बुझ्ने चिन्ने मामलामै हामीसँग समस्या छ भनेपछि विदेशीहरू त चलखेल गर्छ नि, यस्तो ठाउँमा गरिहाल्छ नि। उनीहरूकै पैसा ल्याएर तपाईँले यहाँ सबै थोक चलाउनु पर्ने, उनीहरूकै पैसा ल्याएर तपाईँको सेनालाई तालिम गराइदिनु पर्ने, उनीहरूले हतियार दिइदिनु पर्ने होइन। त्यस्तो ठाउँको लिमिटेसन हुन्छ। त्यही भएर हाम्रो राष्ट्रवाद चाहिँ कुण्ठाद्वारा निर्मित राष्ट्रवाद हो, कामद्वारा निर्मित होइन, कुण्ठाद्वारा निर्मित हो। त्यसकारण यो राष्ट्रवादले चाहिँ गुनासो गर्छ, बेला बेलामा रुन्छ, बेला बेलामा चिच्याउँछ, तर काम गर्न सक्दैन। काम गर्नु त कामै गर्नु पऱ्यो नि त। काम गर्नलाई त एउटा ग्रामर बनाउनु पऱ्यो। हामी कहाँदेखि कहाँ पुग्ने, कसरी पुग्ने, त्यसको लागि चाहिँ पहिलो चिज यदि काम गर्न चाहन्छौँ, यो भ्याकुमलाई पुरा गर्न चाहन्छौँ, त्यो अध्ययन गर्ने, अनुसन्धान गर्ने, एक्टिभिजम गर्ने, जनतासँग जाने, संवाद गर्ने, जनतालाई सहभागी गराउने। यो राजनीतिमा पनि धर्ममा पनि हाम्रोमा एउटा ठुलो सङ्कट देख्छु म, संसारैभरि छ यो सङ्कट। त्यो के हो भने केही मान्छेहरू मुक्तिदाता भएर आउँछन् क्या। धर्ममा पनि कोही मान्छे मुक्तिदाता भएर आउँछ, राजनीतिमा पनि कुनै कम्युनिस्ट पार्टी भयो भने ऊ जनताको मुक्तिदाता भएर आउँछ, काङ्ग्रेस पार्टी भयो भने पनि ऊ जनताको मुक्तिदाता भएर आउँछ। जनतासँग सहकार्य गरेर उत्पादनशील ढङ्गले जनतासँग एउटा नयाँ विचारसहितको फर्मेट निर्माण गर्ने पो त मुक्तिदाता कसै कोही हुँदैन। यदि कसैले कसैलाई मुक्त गर्छ भने हरेक मान्छेले आफैलाई मुक्त गर्ने हो। त्यसको लागि त त्यो त सहकार्य चाहिन्छ, समाज हो नि त मान्छे भनेको, एक्लै त सक्दैन। त्यसैको लागि राजनीति चाहिएको हो। म तीनवटा विषय एकैचोटि यहाँलाई सोध्छु। यसको अर्थ हाम्रो नेपाली समाजमा गलत मानिस हाबी भयो एक, दोस्रो जनता जसलाई जनार्दन भनिन्छ नि, ती मानिस कसरी त्यस्ता मानिसलाई चयन गर्ने परिस्थितिमा उनीहरूले माइन्ड मेकअप गरे, दोस्रो, तेस्रो के त यथास्थितिमा अब यो गन्जागोलमै हाम्रो जीवन निरन्तर व्यतीत भइरहन्छ, त्यो कहिलेसम्म भन्ने एउटा प्रश्नको रूपमा खडा भयो। यो तस्बिरलाई तपाईँ कसरी हेर्नुहोस्, यो तीनवटा पक्षलाई? जनता भनेको चाहिँ अमूर्त कुरा हो। जहिले पनि त्यहाँ दुईवटा चिजले काम गरेर हुन्छ। एउटा बुद्धि लडाउने समुदाय हुन्छ, जो हाम्रो समाजमा त जातकै रूपमा ब्राह्मण थियो पहिला, अब अहिले चाहिँ जातको रूपमा छैन त्यो। अहिले चाहिँ बौद्धिकहरूको एउटा तबका हुन्छ। जहिले पनि समाजमा कुनै स्कुलमा पढाउने टिचर होस् या त्यहाँको कोही रिलिजियस धार्मिक गुरु होस्, कसै न कसैले त्यो काम गरिरहन्छ, त्यो बौद्धिकताको काम गरिरहन्छ। अनि अर्को भनेको त्यहाँको समाज व्यवस्थापनका नेतृत्व गर्ने मानिसहरू, राजनीति गर्ने मानिसहरू हुन्छन्। अब विभिन्न किसिमका राजनीतिक मानिसहरू हुन्छन्। उनीहरू यो दुई थरीले जनता चाहिँ एकदम अमूर्त हुन्छ, जनतालाई चाहिँ उनीहरूले म्यानिपुलेट गर्ने हो। त्यसकारण कस्तो हुन्छ भने यो चाहिँ मार्क्सको भाषामा भन्दाखेरि वर्गीय स्वार्थ अनुसार हुन्छ। अब पोस्ट कोलोनियलिस्टहरूको पछिल्लो समयको भाषाबाट भन्ने हो भने चाहिँ यो तपाईँको कोलोनाइजर र कोलोनाइज्ड, उपनिवेशकर्ता र उपनिवेश भएको मानिसहरूको बिचको सम्बन्धबाट निर्धारित भइरहेको हुन्छ। अनि तपाईँको इन्डिजिनिजम भन्ने एउटा नयाँ छ, त्यसलाई कसैले आदिवासीवाद भन्छन्, स्वदेशवाद पनि भन्छन्। त्यसले चाहिँ इन्डिजिनस युनिटहरू विभिन्न युनिटहरूको आफ्नो पर्सपेक्टिभबाट यो चिज बन्छ भनेर भन्छन्। तर पछिल्लो आधुनिक राज्य संरचनामा चाहिँ यो सबै चिजहरू एकैचोटि एक्ट गरेर हुन्छ र क्वान्टम फिजिक्सले भनेको जस्तो इभेन्टमा व्यक्त भइरहेको हुन्छ। र त्यो इभेन्टमा व्यक्त भइरहेको जनतालाई कुनै एउटा कन्सेन्टमा, मान्छेको मनमा भइरहेको सहमतिको बिन्दुमा कसैले एकैचोटि डोराउन सक्यो भने राजनीतिमा त्यसले फल दिन्छ। राजनीति भनेको अलिकति बाङ्गो नै खेल हो। त्यही भएर केपी ओलीलाई चाहिँ
मान्छेले किन निर्वाचित गरेको होला भन्ने लाग्छ नि त हामीलाई, होइन? तर केपी ओलीलाई मात्रै त निर्वाचित गरेको होइन नि त, धेरै अरू मान्छेहरूलाई निर्वाचित गरेर ती सबै अरू मान्छेहरूले केपी ओलीलाई खडा गरेको हो। त्यो सबै मान्छेहरूलाई निर्वाचित गर्ने क्रममा मान्छेलाई कस्तो सपना देखाइएको थियो त्यति बेला भनेर हामीले सम्झ्यौँ भने एकदम क्षणभङ्गुर कुरा छ त्यो। तर राष्ट्रवादको सपना थियो। तर राष्ट्रवाद चाहिँ केपी ओलीको विरासत होइन। राष्ट्रवादको चाहिँ नेपालमा लामो समय अभ्यास भएको छ। त्यसमा चाहिँ इभन राजा त्रिभुवनलाई त्यति बेलाको मोहन शमशेर, त्यति बेलाको श्री 3ले नै भारत यहाँबाट चाहिँ विद्रोह गरेर भारत जाँदाखेरि अराष्ट्रिय तत्त्व भनेका थिए मोहन शमशेरले। त्यति बेलादेखि छ क्या त्यो राष्ट्रियता, राष्ट्रवाद भन्ने। र पछि त त्यो राष्ट्रियता र राष्ट्रवाद भन्ने कन्सेप्टलाई पिपुलसम्म पुर्याउनको लागि धेरै ठुलो डिजाइन गरेर, धेरै ठुलो पैसा खर्च गरेर, धेरै विद्वानहरूले समय खर्च गरेर, सङ्गीतकारहरू, गायककारहरू सबैले समय खर्च गरेर, राजा महेन्द्रले एकदम ठुलो इफोर्ट गरेर, त्यसपछि कम्युनिस्ट पार्टीहरूले पनि ठुलो इफोर्ट गरेर, होइन, त्यो राष्ट्रवाद भन्ने जिनिसलाई जनताको मनसम्म एउटा कन्सेन्टको रूपमा पुर्याइएको छ। त्यही राष्ट्रवादलाई केपी ओलीले क्यास गरेको हो। त्यसो भन्ने बेलामा कस्तो त्यही चुच्चे नक्सा कुरामा पनि त्यस्तो हुन्थ्यो नि, कति दिन टिक्ने कुरा हो यो नक्साले, के दिन्छ के दिँदैन भनेर हामीले त्यति बेला हिसाब गरेनौँ नि। हाम्रो आम मान्छेहरूलाई त्यस्तो लाग्यो नि त, किन हिसाब गरेनौँ भने हामीलाई लाग्यो नक्सा बनाइदिने बित्तिकै हामीले ठुलो एउटा चिज जितिहाल्यौँ भने जस्तो लाग्यो नि त। त्यो कन्सेन्ट यसरी समाजमा राज्य सत्ता, शक्ति र बुद्धि दुइटै चिज प्रयोग गरेर समाजमा एउटा कन्सेन्ट निर्माण गरिएको हुन्छ, एउटा अवधारणा निर्माण गरिएको हुन्छ। त्यो अवधारणाले विद्वानदेखि तल जनतासम्म, विद्वानदेखि एकजना किसानसम्म, विद्वानदेखि एकजना मजदुरसम्म सबैलाई बराबर प्रभाव पर्छ। त्यति बेला के प्रदूषित बनाउँछ कि अथवा त्यसलाई त्यसो पनि नभनौँ। विचार भनेको ताकतै त्यही हो। विचार भनेको खतरनाक एउटा यस्तो चिज हो जसले खासमा सार तत्त्वमा जानुभयो भने कोही विद्वान हुँदैन, कोही अविद्वान हुँदैन। विचारको ठाउँमा पुगेपछि सबै बराबरी काम गर्छ, बराबरी हैसियतमा हुन्छन्। एउटा त्यो एकदम लामो समय प्रयोग हुन्छ। जस्तो राष्ट्रवाद त लामो समयदेखि भन्दा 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 मान्छेले त्यसको सार तत्त्वतिर जानै खोज्दैन नि त। अब जे ब्ल्याक एन्ड व्हाइटमा देखिन्छ त्यही होला। इन्डियाले नाकाबन्दी लगायो, राष्ट्रवाद केपी ओलीको हो, अब सिद्धो कुरा। त्यहाँ ब्ल्याक एन्ड व्हाइट हुन्छ, त्यहाँ सार तत्त्वमा गएर छलफल हुँदैन। ब्ल्याक किनभने पहिल्यैदेखि बनिआएको हुनाले गर्दा धेरै मान्छेको इफोर्ट लागेको छ नि त। कन्सेन्टको रूपमा त्यो छ र त्यो कन्सेन्टको रूपमा रहेको जिनिस चाहिँ एउटा पिएचडी गरेको अथवा पिएचडी मात्रै त मापदण्ड होइन, तर विद्वानै भनेका मान्छेहरू र एकदम सामान्य भनेका विद्वान होइनन्। अझ भनौँ न, यो आधुनिकताको शिक्षाको परिभाषा अनुसार त अशिक्षित भनिएको मान्छे, यो दुइटाको त्यो ब्रह्म हुन्छ नि, त्यो कसमसको लेभल एकदम एउटै हुन्छ, बराबर काम गर्छ क्या त्यसले। त्यति बेला सबैलाई यो दुवै थरी मान्छेलाई बराबर भोट हाल्ने ठाउँ ल्याइदियो नि त। को जनता हो त? जनता को हो त? अब कसलाई दोष दिने त? यहाँ त कुरा त के हो भने कन्सेन्टको हो, विचारको हो। त्यो विचार हाम्रो राज्य सत्ताले कस्तो निर्माण गरेर ल्याएको छ। यथास्थिति हेर्दा यो गन्जागोलको अवस्था लामै समय यो अलि जान्छ त। यसलाई ब्रेक गर्ने हामीले कोसिस गर्नुपर्छ, हामी चुप लाएर बस्न हुँदैन। राष्ट्रवादको यहाँले कुरा गर्नुभयो नि, मूलत नेपालमा देशभक्ति र राष्ट्रवादको कुरा गर्ने दुईटा राजनीतिक दर्शनबाट गाइडेड। एउटा परम्परागत राजा महाराजाको निकट रहेका एक खाले तागत जो परम्परामा विश्वास गर्छन्, परम्परा आफ्नो मूल्य मान्यता भन्छन्, यो एक। दोस्रो नेपालका वामपन्थीहरू, कम्युनिस्टहरू। अब यहाँ आइपुग्दा यिनका राष्ट्रवाद अझै पनि बिक्री अर्थात् नेपाली जनमाझ त्यो मार्केटिङ गर्न सक्ने अवस्था छँदैछ कि आगामी दिनमा, या त्यो समाप्त भयो? मैले किन यो विषय उठान गरेँ भने काङ्ग्रेसले राष्ट्रवादको कुरा गर्दैन, मधेस केन्द्रित जसलाई भनिन्छ। हामीलाई मधेस केन्द्रित नभन्नुहोस् है। अब बाबुरामहरूलाई हामीले, अशोक राईहरूलाई ल्याइसकेपछि हामी फरक भइसक्यौँ। अशोक राईजीले नै मलाई भन्दै हुनुहुन्थ्यो, उनीहरू पनि त्यति राष्ट्रवादको दाबी गर्दैन। प्रजातन्त्रको कुरा गर्छ, उनी अलग कति अलि मानवताको कुरा गर्छ। त्यो मार्केटिङ हुन सक्ने स्थिति छ कि छैन राष्ट्रवादको नारा? यी जो दुईटा तागतले त्यो फेरि पनि जनता माझमा भोलिका दिनमा गएर मार्केटिङ गर्न सक्ने अवस्था छ छैन? छ। पछिल्लो 60-70 वर्षको उपज हो यो। सजिलो छैन यो भत्किन। तर त्यो बिक्री त्यसरी मान्छेले ग्रहण गर्ने स्थिति रहन्छ? रहन्छ। किन रहन्छ भने यो तोड्ने काम कमजोर छ नि त।
जस्तै म जस्ता केही मान्छेहरूले यसमा निरन्तर प्रश्न उठाइरहेको हो, तर एकदमै हामी थोरै छौँ। बिस्तारै धेरै हुन्छौँ भन्ने मेरो अपेक्षा छ होइन, तर अहिले थोरै छौँ। अब जस्तै भनौँ न, यो राष्ट्रवादको कुरा त एउटा चिजसँग जोडिएको छैन नि त, जस्तै भारतसँगको कुरासँग मात्रै जोडिएको छैन। यो राष्ट्रवादको त हामी आफैले आफैलाई बुझ्ने, नेपाललाई बुझ्ने, नेपालको एकीकरण भन्ने जिनिस के थियो भनेर बुझ्ने, यहाँका जाति जनजातिलाई बुझ्ने तमाम चिजसँग जोडिएको छ। यो तमाम चिज यसभित्र छ। अब जस्तै हामी सबै नेपाली हो भन्ने राष्ट्रवाद हो नि त, हामी सबै नेपाली त हो, तर हामी सबै नेपाली कस्ता कस्ता नेपाली हौँ भनेर भिन्नताहरूलाई पनि बराबर बुझ्ने हुन्छ नि। जस्तै भिन्नता पनि सापेक्ष हो र एकरूपता पनि सापेक्ष हो नि त। त्यो सापेक्षतामा बुझ्ने हुन्छ नि, त्यो सापेक्षतामा बुझ्ने चलन त कमजोर छ, किनभने त्यो राजतन्त्रको लागि त्यो जरुरी थियो। उसले त्यहाँ राजालाई हिन्दू राजाको सिम्बोलको रूपमा अघिल्तिर राखेर त्यो राजाको वरिपरि राजालाई विष्णुको अवतारको रूपमा स्थापित गरेर त्यसको वरिपरि मान्छेलाई गोलबद्ध गर्ने एउटा विचारधारा थियो। त्यो विचारधाराका निम्ति निर्माण गरिएको छ सारा भाष्यहरू भनौँ न। जस्तै माधव घिमिरेलाई म कविको रूपमा त सम्मानै गर्छु, तर उहाँले जुन राष्ट्रवादको भाष्य निर्माण गर्नुभएको छ त्यो हेर्दाखेरि त एकदम सामान्य ठिकै त हो जस्तो लाग्छ नि त, तर एकदम खतरनाक कुरा त त्यही हो नि, जसले हामीलाई बुझ्नै दिँदैन। हामीले सगरमाथाको देश के भनेर लगाइदियो, मान्छे चुप्लाएर बस्छ, सगरमाथाको देश हो यो, सकि त गयो। अनि त्यसपछि अलि हाम्रो होइन, हामीलाई हेपे फल्नु ठाउँमा हेपे भनेर अर्कै हाम्रै देशमा नारा जुलुस गरेर हाम्रै मान्छे मर्ने स्थिति पऱ्यो बनाउने, तर जराबाट काम गर्न नखोज्ने। जनता बलियो बनाउनु त जनताको अर्थतन्त्र बलियो बनाउनु पर्छ नि त। मान्छेलाई विदेश यहाँ डिबी खोलिदियो भने रातारात सब मान्छे विदेश जाने अवस्था चाहिँ बनाउने, तर त्यो अवस्थालाई हामीले उल्टाउनु पर्छ भन्ने चिन्तन पो त राष्ट्रवादी चिन्तन हो। यदि राष्ट्रवाद चाहिँ देशको भक्तिको तपाईँले भन्नुभएको कुरा हो भने, किनभने राज्य आजको लागि हाम्रो राज्य एउटा अनिवार्य युनिटको रूपमा छ, हामी त्यही भित्र बाँच्नुपर्ने भएको हुनाले ठिक छ, त्यो गर्नुपर्ने छ। तर त्यसलाई त कामका निम्ति डिजाइन हुनु पर्यो नि। काम इन्जिनियर गर्ने विचार हुन्थ्यो भने काम लाग्थ्यो त्यो राष्ट्रवाद। तर यहाँ त घृणा, द्वेष र प्रतिशोध मात्रै निर्माण गर्ने, कुण्ठा मात्रै निर्माण गर्ने विचार हो त्यो। किनभने त्यो गऱ्यो भने राजनीतिमा फाइदा हुन्छ नि, गरिरहेछन्। मैले यहाँ पनि भनेको थिएँ कि, तर धेरै ठाउँ भनेको छु मैले एउटा कुरा, यो एमसिसीको बारेमा कुरा गर्ने हुन्छ नि, त एमसिसीको बारेमा कुरा गर्ने हो भने नेपालमा वैदेशिक सहायताको सत्ताको कुरा गर्नुपर्छ, एमसिसीको मात्रै कुरा गरेर हुँदैन। यो एमसिसीको मात्रै कुरा गरेर यसले चाहिँ खतमै अमेरिका सेना आउन लायो, यो अब अमेरिकाको पोल्टामा गइसक्यो भनेर जुन हल्ला मचाएको छ, खास गरिकन भीम रावलले त्यति बेला, यो चाहिँ नक्कली कुरा हो। भीम रावललाई पदको व्यवस्थापन गर्ने बित्तिकै सिद्धिन्छ भनेको थिएँ मैले। यो कुरा हेर्नुहोस् है, आज ट्याक्कै मिल्यो नि। अहिले भीम रावल चाहिँ चुइँ के पनि छैन, एमसिसी कहाँ गयो त? एमसिसी हो यहीँ त छ। एमसिसीको परियोजना संसदबाट पारित होस् कि नहोस् लागू भइसकेको छ, ठाउँ ठाउँमा अफिस बनाएको छ, ठाउँ ठाउँमा जग्गा अधिग्रहण गरेको छ, तार तान्ने काम भइरहेछ, सब स्टेसन बनिरहेछ, ल काम त भइरहेछ। अन्ततोगत ग्रहण पनि गर्छन्, हो अन्ततोगत गर्छन्। कसलाई अगाडि सारेर कसको टाउकामा 1-2 दिन भए पनि त्यो दोष लगाएर गर्ने भन्ने नौटङ्की चल्ला, तर गर्न त गर्छन्। यो पनि मैले सुरुदेखि भनेको, गर्छन् अन्तिममा, किनभने ल्याकत छैन नि त। तपाईँसँग आफ्नो ल्याकत नभएपछि अर्काको भिख माग्नु पर्छ, अनि अर्कासँग भिख माग्ने भइसकेपछि तपाईँ झुक्नु परिहाल्छ, त्यो त स्वाभाविक नियमभित्र पर्छ। त्यसमाथि तपाईँको चाहिँ उपनिवेशवादी सत्ताहरू जहाँ छन्, त्यो उपनिवेशवादी सत्ताले तपाईँलाई कुनै पनि चिज सहायताको नाममा देला, तर त्यो सहायता होइन नि त कहिले पनि, त्यो त उपनिवेश कायम गर्ने औजार हो नि। म तपाईँसँग सत्तारूढ दलभित्रको यो आन्तरिक किचलो, यो जुन खालको किचलो देखा पर्छ, यसो सामान्य रूपमा बाहिरबाट हेर्दा पद भागबन्डा, राज्यको त्यो पुँजीमाथि आफूलाई कहीँ न कहीँ सेन्टरमा राखेर ती विषय भएको जस्तो देखा पर्छ। त्यो विभाजनमा जाँदा उसको त्यो सबै समाप्त हुने हुनाले विभाजित हुन्छ भनेर मान्ने आधार केही देखिँदैन। तपाईँले भने जस्तै न दर्शन, न विचार, न सिद्धान्त, आदर्श, कुनै पक्षले त्यहाँ झगडा देखा पर्दैन। भोग चल, सत्ताको सुख भोगका लागि भन्ने मात्रै केन्द्रित देखिन्छ। यो पार्टी एकीकृत रूपमा कसरी जाला भन्ने फेरि अर्को दृश्य त्यहाँ देखा पर्छ, जो एकअर्कालाई पाए सिद्ध्याउने हिसाबमा छ। यो के हुन्छ भन्ने आधार तय हुन, यो अहिलेको देखिएको राजनीतिक दृश्यले के होला भन्ने एउटा निष्कर्ष निकाल्न सकिन्छ। टेक्निकल्ली चाहिँ यो पार्टी फुट्दैन, टेक्निकल्ली फुट्ने अवस्था छैन, किनभने वैचारिक तपाईँले भन्नुभएको थियो विचार दर्शनको झगडा होइन,
विचार आदर्शको झगडा भयो भने चाहिँ अलि टाइट झगडा हुन्छ त्यो, र त्यसले फुट्ने ठाउँसम्म पुर्याइहाल्छ। किनभने विचारले अघि राष्ट्रवाद भने जस्तै एउटा विचारले खास मान्छेहरूलाई त्यो मान्छेहरूमा ऊर्जा जगाउने र ऊर्जालाई परिचालित गर्ने भनेको विचार। त्यो विचार भन्ने आइडिया इज टाइम भनेको छ क्या, मेरो परिभाषा त्यो छ। आइडिया भनेको विचार भनेको टाइम, मान्छेको टाइम भनेको यो 8, 7, 8, 9 होइन। यो त हामीले हाम्रो सजिलोको लागि निर्माण गरेको घडी हो, यो टाइम होइन नि त। टाइम भनेको त सापेक्षित, अब उसमा त क्वान्टम फिजिक्समा त स्पेस र टाइमै एउटै हुन्छ भन्छन् अहिले। त्यसकारण यो विचारले एउटा नयाँ समय सिर्जना गरेर त्यो समयभित्र अट्ने र नअट्ने मान्छेको पर्सपेक्टिभ हुन्छ नि त, त्यो बनाउला भन्ने स्थिति छैन। त्यसकारण कुरा चाहिँ के हो भन्दा एउटा केपी ओलीको एकदमै अराजक प्रवृत्तिका मान्छे हुन् केपी ओली। केपी ओलीले चाहिँ सरकार पनि अराजकतापूर्वक चलाइरहेछन्, अनि पार्टी पनि अराजकतापूर्वक चलाउन खोज्छन्। त्यसले चाहिँ अरू गुटहरूमा टसल पैदा गर्छ। त्यो चाहिँ त्यो गुटको झगडामा त्यस्तो हुन्छ। र सामान्यतया केपी ओलीलाई चाहिँ एमाले हुँदैखेरि पनि के मानिन्छ भने केपी ओली भनेको चाहिँ विपक्षी गुटको, विपरीत गुटको मान्छेहरूलाई सिद्ध्याउनै खोज्ने, नामेटै पार्न खोज्ने, आफूसँग अलिकति कुरा मिलेन र आदेश मानेन भने त्यसलाई सिद्ध्याउनै खोज्ने। तर जो मान्छे एकदम वफादार छ त्यसलाई चाहिँ एकदम चाटेर राख्ने मान्छे हुन् भन्ने त्यो एमालेभित्र पुरानो डिस्कोर्स छ। त्यो भएको हुनाले केपी ओलीको अलि अराजक व्यवहार, त्यो अराजकताले चाहिँ त्यो सरकारभित्र पनि त्यहाँ समस्या सिर्जना गरिराख्छ। र त्यो पार्टीभित्र पनि ल सबै एकलौटी पार्ने भयो भन्ने पार्ने भयो नि त। अब अरू गुटकालाई त सङ्कट हुन्छ नि त्यस्तो भएपछि, सबै एकलौटी गरिदिने भयो भने चाहिँ त अब यसै गरी लग्यो भने त हामीलाई त सिद्धाइदिन्छ भोलि गएर भन्ने हुन्छ। पार्टीभित्रको आन्तरिक टसल त्यो हुन्छ। र त्यसले चाहिँ त्यहाँभित्र अपोजिसनलाई पनि अलिकति चलखेल गर्नुपर्ने अवस्थामा पुर्याइदियो। अर्को चाहिँ के हो, अर्को चाहिँ अलिकति कुरा के पनि हो भने, अलिकति पोलिटिकल कुरा चाहिँ के पनि हो भने, जनताको बिचमा नेकपा भन्ने पार्टीलाई ध्वस्त बनाइदिने, कार्यकर्ताहरूलाई नाजवाब बनाइदिने र स्थानीय नेताहरूलाई जनतासँग फेस गर्नै नसक्ने बनाइदिएपछि अर्को चुनावमा त यो ध्वस्त हुन्छ भने, ध्वस्त भयो भने के हुन्छ? केपी ओली त 5 वर्ष खाएर डकार्ने हुन्। ध्वस्त भयो भने त हाम्रो पार्टी ध्वस्त हुन्छ। त्यसै हामी त कहीँ उठ्न सक्ने, टेक्न सक्ने ठाउँ हुँदैन। यो डर पनि त्यहाँ छ। यो कार्यकर्ता माझमा होइन, नेताहरू माझमै छ। त्यसकारण भोलि मेरो लागि पोलिटिक्स गर्ने स्पेस कहाँ त? अन्त त्यो स्पेस त मान्छे खतम भयो। ओलीलाई पाखा लगाउन सक्ने परिस्थिति बन्न सक्छ यो? ल्याकत चाहिँ छ, तर ओलीले पछिल्लो समय भारतलाई नजिक बनाउन खोजेको देखिन्छ, भारतको कार्ड खेल्न खोजेको देखिन्छ। किनभने अस्ति राष्ट्रवाद गरेर अलिअलि फुर्तीफार्ती झारेर मान्छेलाई भ्रम पारिहाल्यो। अब फेरि एउटा शक्ति त समात्नु पर्यो। नेपालको त दुःख यही हो नि त, आफ्नै तपाईँको चाहिँ सामर्थ्य निर्माण नगरेपछि। अब पहिला पनि त्यो संविधान जारी गर्ने के गर्ने मधेस आन्दोलन भन्ने बेलामा अब भारतसँग एक प्रकारको के भनेर कुरा गर्ने कमल थापालाई जोगी भेट्नदेखि सब पठाएका हुन् नि त। राजनीतिमा यस्तो हुन्छ नि, बाहिर मान्छेलाई भन्ने पो एउटा कुरा हुन्छ त, राजनीतिमा त शक्तिको कुरा हुन्छ, शक्तिको तौल कहाँ मिल्छ कहाँ मिल्दैन भन्ने कुरा हुन्छ। अहिले चाहिँ केपी ओलीले भारतलाई च्याप्न खोजेको देखिन्छ, भारतको आशीर्वाद लिन खोजेको देखिन्छ। त्यसो गरेर भए पनि म मेरो सत्ता टिकाउँछु भने, तर म केपी ओलीको सत्तामा थ्रेड चाहिँ देख्दिनँ, सिधै थ्रेड छैन। उनले अरू गुटलाई पनि कम्फर्टेबल स्पेस दिएर अगाडि बढ्यो भने त्यहाँ केपी ओलीलाई थ्रेड छैन, मिलाउन सक्छन्। तर उनी त्यस्ता मान्छे होइन भने, अराजक मान्छे भएको हुनाले उनी आफ्ना मान्छेलाई मात्रै च्याप्ने खालको उनको नीति छ, एउटा त्यो हुन्छ। र अर्को चाहिँ उनले गरिरहेको कामले चाहिँ समाजमा पार्टी ध्वस्त पार्ने काम गर्यो भने त अरूलाई त भोलि आफ्नो राजनीति के गर्ने भन्ने डर त पैदा हुने भयो नि त। त्यसले पनि काम गरेको होला भन्ने लाग्छ। उनीमाथि एक्सनमा गयो मेजर जो बहुमत पक्ष भने त्यसले चाहिँ के विभाजनमा पुर्याउँछ? केपी ओलीले पार्टी फुटाउँछन्, त्यो चाहिँ पक्का हो। फेरि केपी ओलीलाई कि त्यो प्रधानमन्त्री पदमा कसैले हटाउनु भएन, हटायो भने उनी जे पनि गर्ने मान्छे हुन्। त्यो पनि अराजकताको हद हो नि त मान्छे त। त्यही भएर त्यो उनलाई डर लाग्दैन त्यस्तो उस्तो गर्नु। डर पनि किन मान्नु परेर? अब त्यो उमेरसम्म सब होइन, सत्ता पावर प्रतिष्ठा के चाहिने हो सब थोक प्राप्त गरिवरी आफ्ना मान्छेलाई सबै पावरफुल ठाउँमा फिट गरिवरी तपाईँको सबै भ्रष्टाचार लाग्ने कन्डिसनमा पनि अख्तियारदेखि सब अदालतसम्म मिलाइवरी गरिसकेपछि अब डर चाहिँ के चिजको भयो? डर त भएन। दर्शन, विचार, सिद्धान्त, आदर्श
कुनै चिजले हामी कहाँ काम गरेको छैन। सत्तारूढ दल, प्रमुख प्रतिपक्ष या अरू खाले पक्ष, मतलब सङ्गठित राजनीतिक दलमा यदि त्यस्तो हो भने यो समूह सङ्गठित केका लागि भएको छ भन्ने मानिनुपर्छ। मान्छेलाई सङ्गठित हुनको लागि स्टोरी चाहिन्छ, स्टोरी कथा चाहिन्छ। मान्छे भनेको कस्तो जात हो भने तपाईँलाई कोभिड आयो भनेपछि कोभिडको तपाईँलाई स्टोरी चाहियो। स्टोरी भएपछि तपाईँ स्टोरी अनुसारको लाइफ बनाउनुहुन्छ। जस्तो कि कोभिड भनेपछि यसरी सर्छ, उसरी सर्छ, मास्क लगाउनुपर्छ, यहाँ उहाँ एउटा स्टोरी। चाइनाबाट यसरी वुहानबाट सुरु भयो भने यस्तो हुँदै आयो, वैज्ञानिकले यो पत्ता लगाए, WHO ले यो भन्यो, अर्कोले त्यो भन्यो, स्टोरी भयो नि, कथा भयो नि। मान्छेलाई यहाँदेखि यसरी भएर यति मान्छे यहाँ मरे, यति यस्तो भयो, कन्भिन्सिङ स्टोरी भयो। अब मान्छेलाई विश्वास लाग्छ त्यो स्टोरी। त्यस कारण हामी मास्क लगाएर हिँड्छौँ, अनि सेनिटाइजर गरेर हिँड्छौँ, बाटोमा हिँड्दा डराउँछौँ। चाडपर्व आयो, इन्द्र जात्रा त सरकारले रोक्न त्यत्रो विधि गर्यो। अब दसैँ भन्नेमा पनि त्यस्तै मान्छेहरूले डराइ अलिअलि मुभमेन्ट गर्ने हो कि नगर्ने हो भनेर डराइ यो मान्छेको जीवन नै हेर्नु न, शैली बदलिदियो नि त। स्टोरी, कथा भन्ने चिज त्यस्तो हुन्छ। मान्छेको जीवनलाई मैले त्यसलाई भाष्य पनि भन्छु, न्यारेटिभ्सहरू हुन्छ। त्यो न्यारेटिभले चाहिँ मान्छेलाई त्यही अनुसार हिँड्नको लागि र धेरै मान्छेहरू त्यो कथामा विश्वास गर्ने मान्छेहरू एक ठाउँ भयो भने त्यो कथाले मान्छेलाई बाँच्छ र त्यो कथाका पात्रहरूले, कथाका घटनाहरूले बाँच्छ मान्छेलाई, त्यो बाँध्ने हुन्छ। जस्तै तपाईँको लोकतन्त्र भन्ने एउटा सिद्धान्त भयो, त्यो सिद्धान्त अनुसार केही मान्छेले बनारसबाट पार्टी बनाउन सुरु गरे। कतिजना थिए, 4-5 पढे लेखेका केटाकेटीहरू त हुन् त्यति बेलाका, होइन? उनीहरूले सुरु गरे, त्यसै त्यो कथा बढ्दै गयो। राणाहरूको खराबीको काउन्टरमा त्यो कथाले काम गर्दै गयो। अनि त्यसपछि 6 सालमा तपाईँको चाहिँ पुष्पलालले एउटा त्यो कम्युनिस्ट मेनिफेस्टो भन्ने यत्रो किताब उल्था न गरे हो सुरुमा। त्यो उल्था गरेर 4जना मान्छे भएर लु हामी पनि पार्टी बनाऊँ भनेर सुरु गरेको। त्यो अब कथा बढ्दै गयो। कथाले टेक्स्ट बनाउँछ, टेक्स्टले कथा बढाउँदै जान्छ, त्यसमाथि नयाँ टेक्स्ट बन्छन्, थपिँदै जान्छ, अनि त्यो कथा बन्छ। यो कथाहरूले मान्छेको राजनीति, मान्छेको दर्शन निर्माण गर्ने हुन्छ। अब के हो भने जुन कथाले तपाईँको समाजको अन्तर्य चिन्छ र त्यो अन्तर्यलाई निरन्तर प्रशोधन गर्दै बदल्दै लैजाने सामर्थ्य राख्छ, त्यो कथाले समाज बदल्छ। नगर्ने कथाले समाज बदल्दैन। अर्गनाइज गर्छ, शक्ति निर्माण गर्छ, समाज बदल्दैन। त्यहाँनिर गएर ट्रेजेडी हुन्छ नि त। त्यही भएर मैले बारम्बार भनिआएको कुरा के हो भने 19औं शताब्दीमा म आफै हालाकि मार्क्सवादबाट हुर्केर आएको मान्छे हुँ। मेरो कुनै वादप्रति रिस उठेर भनेको कुरा होइन, मेरो आस्था पनि छ कि। अनि आस्था भन्ने जिनिसबाट चाहिँ बाहिर निस्किसकेँ म। आस्था भन्नेबाट बाहिर निस्किने, प्रश्न गर्ने ठाउँमा उभिने भनेपछि संसारको सबै चिजमाथि तपाईँले आँखा लगाउन सक्नुहुन्छ नि त बाहिर निस्केपछि त। आस्था भएपछि त प्रश्न हुँदैन नि, प्रश्न सिद्धिन्छ। अग्लो चुचुरोबाट हेर्ने त्यो क्षमता विकास, त्यो गर्नु पर्यो भनेर बाहिर निस्केको छु म, त्यो आस्थाभन्दा बाहिर। तर कुनै दर्शनप्रति प्रतिशोध राखेर होइन। काङ्ग्रेस हुनुलाई कम्युनिस्ट हुने हाम्रोमा त जात जस्तो बनाउँछन् नि, त्यस्तो होइन। तर अध्ययन गर्दा के देखिन्छ भने युरोपबाट 19औं शताब्दीमा युरोपमा बनेर हाम्रोमा छिरेका दार्शनिक प्रणालीहरू कथा निर्माण गर्न सफल भए, कथा अनुसार सङ्गठन बनाउन पनि सफल भए, त्यो अनुसार शक्ति निर्माण गर्न पनि सफल भए। तर त्यो कथाले समाज चिनेन। समाज नचिनेको भनेको कम्प्याटिबल भएन। कम्प्याटिबल नभएको भएर गडबड भयो। अब कुरा के हुन्छ भने मकैको एउटा बिरुवा के अरे दाना भयो, त्यो मकैको दानालाई तपाईँले यतिकै खेलाएर राख्नुभयो भने कुहिएर जान्छ। त्यो भनेको अवस्था हुँदैन। त्यो भनेको यथास्थितिवाद हो। अब यो जे छ ठिकै छ, पृथ्वीनारायण शाहले बनाइदिएको हाम्रो मुलुक महान हो, सगरमाथाको देश भनेर गीत गाएर बसिरह्यो भने सिद्धियो। त्यो पनि एउटा तरिका हाम्रोमा छ। राष्ट्रवाद त्यही हो एउटा, होइन? हाम्रो देश महान, यो देश नभए के हुन्थ्यो? यहाँ उहाँ गाना गायो, रुवाबासी गर्यो, कुण्ठा व्यक्त गर्यो, कसैसँग रिसायो, कहिलेकाहीँ झगडा गर्यो, कहिले फेरि चुप्लाएर लुरुक्क पर्यो, यस्तै चक्र चलिरहन्छ। त्यो मकैको दानालाई तपाईँले रोप्नुभयो भने रोपेपछि चाहिँ के हुन्छ भने त्यसलाई स्याहार गर्नु पर्यो, त्यसलाई वातावरण दिनु पर्यो, त्यसपछि त्यो बिरुवाबाट अब त्यसबाट बिरुवा उम्रिन्छ। अब त्यो बिरुवाबाट जुन मकै पैदा हुन्छ सापेक्षित रूपमा त्यो एउटै मकै होइन, त्यो फरक मकै भइसक्यो। नयाँ समय, नयाँ स्पेसमा बाँचेको फरक मकै भयो। त्यसले फरक मान्छेलाई नरिस गर्छ नि त, फरक प्रकृतिमा त्यसले आफ्नो स्पेस बनाउँछ। त्यही भएर यो प्रक्रिया जुन छ त्यो भनेको चाहिँ प्रकृतिको नियम हो। त्यो प्रकृतिको नियम भनेको चाहिँ त्यसैलाई कसैले वैज्ञानिक भन्लान्, कसैले के भन्लान्, तर मान्छे चाहिँ अलिकति प्रकृतिको नियम, अलिकति उसको चेतनाको स्वत्वबाट चल्छ। त्यो दुईवटा चिजबाट चल्छ। प्रकृतिको नियमसँग चेतनाको स्वत्व काउन्टर भइरहन्छ, इन्काउन्टर भइरहन्छ।
यो बिचमा जब मान्छेले आफ्नो चेतनाको स्वत्वबाट निर्माण भएको एउटा आदत हुन्छ, परम्परा भनेको आदत हो, त्यो आदत त्याग्न सक्दैन। त्यो भनेको तपाईँलाई फोक्सोमा रोग लागिसक्यो, चुरोट छोड्नु भएन, चुरोटको त आदत भयो, समस्या पैदा हुन्छ नि त। हाम्रोमा पनि भएको त्यही हो। म ठिक कार्यक्रमको अन्त्यमा बिट मार्ने विषय उठान गरेँ। जुन अवस्थामा हामी छौँ, यहाँले जसरी विश्लेषण गर्नुभयो, किम कर्तव्य विमुखको स्थिति जस्तो यहाँले तस्बिर देखाइदिनु भयो। त जुन त्यो चौबाटोमा उभिएको छ नि मानिस, त्यसले कुनै न कुनै मार्ग तय गर्छ, विकल्प खोज्छ कि अथवा लामो समय यत्तिकै बस्छ? आधा मिनटमा कृपया, मसँग समय भएन। नयाँ कथा दिनु पर्यो, नयाँ कथा हुनु पर्यो। त्यो कथा तपाईँको समाजको बीजबाट समाजलाई नयाँ तरिकाले बोट बनाउने र फल लाग्ने कथा हो भनेर मान्छेलाई विश्वास हुनु पर्यो, अथवा त्यस्तो कथा तपाईँले निर्माण गर्नु पर्यो। त्यो भनेको दर्शन हो, त्यो भनेको विचार हो, त्यो भनेको कथा पनि हो। त्यो चिज मान्छेको बिचमा पुर्याउन सक्नु पर्यो, बाटो मान्छेले नयाँ लिन्छन् त, यत्तिकै चाहिँ हुँदैन। हस्, धन्यवाद चाहिँ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युग पाठक, लेखक, राजनीतिक विश्लेषक, पछिल्लो नेपालको राजनीतिक अवस्था उप विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले पनि कुराकानी गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु अल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला।